नमस्कार आदरणीय दर्शकवृन्द, स्वागत छ गोल्डन आई टेलिभिजनको साप्ताहिक प्रस्तुति कार्यक्रम समय संवाद लिएर हामी उपस्थित भइसकेका छौँ। दर्शकवृन्द, समय परिवर्तनशील छ र समयसँगै घटनाक्रमहरू पनि परिवर्तन हुने गरेका छन्। पछिल्लो सन्दर्भको कुरा गर्ने हो भनेदेखि मन्त्री परिषद विस्तार हुन सकिरहेको छैन, पूर्णता पाउन सकिरहेको छैन। 5 दलीय गठबन्धनले जुन खालको हिजो निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली सरकारले जुन काम गरिरहेको थियो त्यसभन्दा फरक ढङ्गले जाने अथवा त्यति बेला प्रतिगमन भयो, त्यसबाट अलिकति माथि उठ्नुपर्छ, संविधान बचाउनुपर्छ भनेर जुन आन्दोलन गर्दै मोर्चाबन्दी गरेर सरकार गठन गरे, नयाँ सरकारले पनि त्यो खालको डेलिभरी दिने छाटकाट देखिसकेको छैन। यद्यपि जनताले वाउ भन्ने गरी राजनीतिक दलहरूले आफ्नो तर्फबाट काम गर्ने, सरकारमा गइसकेपछि जनताको सेवा गर्ने काम हुन सकोस्। त्यसो त यति बेला सबैजसो राजनीतिक दलहरू आफ्नो आन्तरिक व्यवस्थापनमा केन्द्रित रहेका छन्। सरकारले 20% केन्द्रीय सदस्य अर्थात् 20% सांसद जे भए पनि दल विभाजन गर्न पाउने भनेर जुन खालको प्रावधान सहितको अध्यादेश जारी भयो, त्यो अध्यादेशपछि नेकपा एमाले त्यसै गरी जनता समाजवादी पार्टी विभाजन भएका छन् र फुटेर बनेका राजनीतिक दल र रहेका राजनीतिक दल अथवा मूल राजनीतिक दल र यो मुलुकको सबैभन्दा ठुलो दल नेकपा एमाले, त्यसै गरी सत्ताको नेतृत्व गरिरहेको, सरकारको नेतृत्व गरिरहेको नेपाली कङ्ग्रेस, सबैजसो राजनीतिक दलहरू यति बेला आन्तरिक व्यवस्थामा छन्। नेपाली कङ्ग्रेसले आफ्नो अधिवेशन गर्नुपर्ने म्याद गुजारेर यति बेला आफ्नो अधिवेशनलाई अगाडि बढाइरहेको छ भन्नुपर्ने ठाउँमा छ। त्यस्तै नेकपा एमाले आफू त्यो दलका कार्यकर्ताहरू सकेसम्म फुटेर गएको राजनीतिक दलमा नजाउन् भन्ने ध्याउन्नमा छ र फुटेर गएका राजनीतिक दलहरू पनि आफ्नो आकारलाई ठुलो बनाउने ध्याउन्नमा छन्। आज हामी विशेष गरी राजनीतिक दलको सन्दर्भलाई पनि जोड्छौँ र यो मुलुकको शिक्षा नीति सन्दर्भमा पनि हामी चर्चा गर्छौँ। त्यसो त सबैजसो राजनीतिक दलहरूले आफ्नो सरकार अथवा आफ्नो पार्टी सत्तामा गयो भने यो खालको शिक्षा नीति हामी लागू गर्छौँ र मुलुकलाई यो खालको शैक्षिक स्तरमा माथि पुर्याउँछौँ भन्ने घोषणापत्रमा लेख्छन्, जनतासँग जान्छन्, त्यो प्रतिबद्धता गर्छन्। यद्यपि यो मुलुकमा जसले सरकार बनाए पनि शिक्षा नीति उस्तै छ, शिक्षामा गुणस्तर आउन सकिरहेको छैन। किन यो गुणस्तर आउन नसकेको अझ भन्ने हो भनेदेखि यो मुलुकमा पछिल्ला राजनीतिक दलहरू, पछिल्लो व्यवस्था अन्तर्गतका कुरा गर्ने हो भनेदेखि सबैभन्दा बढी सरकारको नेतृत्व गरिरहेको नेपाली कङ्ग्रेसको शिक्षा नीतिको प्रभाव केही देखिन पाइयो या अब थप अगाडि बढ्न सकिन्छ भन्ने सन्दर्भमा हामी कुराकानी गर्दैछौँ। नेपाली कङ्ग्रेसको शिक्षा विभागका सचिव कृष्णप्रसाद पौडेल, डाक्टर कृष्णप्रसाद पौडेल हामीसँग स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई। हस्, धन्यवाद गोविन्दजी। मैले प्रश्नको सुरुवात नै यहीँबाट गरेँ। राजनीतिक दलहरूले घोषणापत्रमा आफ्नो शिक्षा नीति के हो, कसरी अगाडि बढिन्छ, होइन? हामी सरकारमा गयौँ भने रोजगारमूलक शिक्षाका कुराहरू गर्छन्, होइन? झन्डै 40 लाख नागरिकहरू बाहिर रोजगारीका लागि जानु परेको छ, त्यो रोक्ने जनशक्ति हामी शिक्षा मार्फत प्रदान गर्छौँ यहीँ भनेर भन्छन्। मैले सुरु गरेँ, तपाईँ नेपाली कङ्ग्रेसको शिक्षा विभागको सचिव हुनुहुन्छ, होइन? नेपाली कङ्ग्रेसले सत्ताको नेतृत्व गरिरहँदा, सरकारको नेतृत्व गरिरहँदाखेरि आफ्नो शिक्षा नीति लागू गर्ने कहीँ कतै प्रयास गर्यो कि एज इट इज जे चलिरहेछ त्यो अन्तर्गतै चल्यो, भद्रगोल स्थितिमै रहिरह्यो? अहिलेसम्म चाहिँ जे पुरानो शिक्षा नीति थियो त्यसले नै कन्टिन्युटी पायो, होइन? अब हामीले यसलाई हेर्दाखेरि अहिले हामी नेपालको जुन शिक्षा नीति 2028 को 9औं संशोधनबाट अहिलेसम्म हामीले काम गरिरहेका छौँ। त्यो चाहिँ 50 वर्ष पुरानो शिक्षा नीति छ। त्यो 50 वर्ष पुरानो शिक्षा नीतिलाई अपडेट गर्दै हामीले काम गरिरहेका छौँ। त्यो भएको हुनाले यो शिक्षा नीति चाहिँ टोटल्ली आउटडेटेड भयो। हाम्रो चाहिँ अहिलेको थुप्रै कुराहरू परिवर्तन भयो नि त। सूचनाको विकास भएको छ, प्रविधिको विकास भएको छ, विकासको कुराहरू, अहिलेको मान्छेले सोच्ने कुराहरू छन्, अहिलेको पढाइको अब पेडागोजीको कुराहरू चेन्ज भएको छ, हिजोको लर्निङ अवस्था र अहिलेको फरक छ। त्यो भएको हुनाले 2048 साल पछाडि बनेका जति पनि सरकारहरू थियो, त्यो चाहे त्यो नेपाली काङ्ग्रेसको सरकार होस् अथवा एमालेको सरकार होस् अथवा पछाडि अब 2/3 माओवादी अथवा नेकपाको, होइन, 2/3 सरकार होस्, उनीहरूले चाहिँ त्यो शिक्षालाई प्रायोरिटाइजमा राखेनन्। चुनावी शिक्षा नीतिलाई कहीँ कतै यसो फलोअप गराउने, परिवर्तन ल्याउने
त्यो चुनावी नारामा चाहिँ आयो, त्यो चुनावी नारामा देखियो घोषणा पत्रमा। तर त्यो घोषणा पत्रमा लेख्दैमा उनीहरू चाहिँ त्यसलाई कार्यान्वयन गर्न बाध्यकारी नहुने रहेछन्। त्यो भएर हामीले प्रष्ट के भनेका छौँ भनेदेखि, तपाईँ नेपाली कङ्ग्रेसको शिक्षा विभागको सचिव भए हुनाले तपाईँ कङ्ग्रेसप्रति अलिकति केन्द्रित गरेँ मैले। नेपाली कङ्ग्रेस के दाबी गर्छ भने हामीले खुल्ला अर्थनीतिको व्यवस्था ल्यायौँ नेपालमा 40 सालको परिवर्तनपछि, जसका कारणले गर्दा प्राइभेट सेक्टरहरू यो ढङ्गले उदाए, यो खालको सफलता हाम्रो उदार नीतिका कारणले आएको भन्छ होइन। निजी शैक्षिक संस्थाहरू पनि त्यही व्यवस्था अन्तर्गत आयो भनौँ न होइन। त्यसले शिक्षाको नीति, शिक्षाको गुणस्तर कायम गर्ने सन्दर्भमा तात्विक रिजल्टमा परिवर्तन ल्याउने कुरा केही भयो कि हामी चाहिँ खुल्ला गरिदियौँ, झन् भद्रगोल बनाइदियौँ? त्यसमा दुईटा कुरा छ। त्यसमा पहिलो कुरा के छ भन्दाखेरि 2050 साल पछाडि जुन सामुदायिक विद्यालयहरू चाहिँ त्यो मान्छेको बसाइसराई भयो। 2050 साल पछाडि त मान्छे गाउँबाट बजारमा आयो होइन। हरेक अब विकासका सम्भावनाहरू हुँदै गए, अन्तर्राष्ट्रिय अब विकासको असरहरू पनि हामीमा पर्दै गयो। 2052 पछाडि चाहिँ द्वन्द्वका कुराहरू पनि आए। विविध कारणले गर्दा मान्छे चाहिँ गाउँबाट बजारमा आउन लाग्यो। बजारबाट फेरि अब सकेसम्म चाहिँ जस्तै पर्वतको मान्छे चाहिँ पोखरा आउने होला, स्याङ्जाको मान्छे पोखरा आउने होला, त्यो गुण नै हो। म आउँदैछु, तपाईँको कुरामा आउँदैछु। त्यो आइसके पछाडि हामीले त्यो नक्साङ्कन गरेर सामुदायिक विद्यालयहरू चाहिँ पुनः स्थापना गर्न सकेनौँ, सबभन्दा पहिलो कुरा। किनभने त्यो हामीले अहिले जस्तै पोखरामै हेऱ्यौँ भने पनि हामीले सामुदायिक विद्यालयको एउटा विद्यालय र अर्को विद्यालयको डिस्टेन्स केही भए पनि 1.5 किलोमिटर, 2 किलोमिटर, 3 किलोमिटरसम्म छ। र त्यो बिचमा त ठुलो बस्ती छ नि, साना बच्चाहरू छन्। अहिले हामीले 3 वर्षको बच्चालाई विद्यालय पठाइरहेका छौँ। त्यो 3 वर्षको बच्चालाई हामीले अब 2 किलोमिटर, 3 किलोमिटरसम्म हिँडेर जान सक्ने अवस्था त छैन। त्यहाँ सरकारी सामुदायिक विद्यालयले चाहिँ त्यो बसको व्यवस्था पनि गरेको छैन। यस्तो पनि छ 100 मिटरको दूरीमा 3टा माध्यमिक विद्यालय पनि छ। कुनै ठाउँमा छन् त राम्रै चलेका पनि छन्, फेरि कति ठाउँमा ती चलेका पनि छन् फेरि होइन। म आउँदैछु त्यसमा। त्यो भएको हुनाले हामीले चाहिँ त्यो संस्थागत विद्यालयहरूले चाहिँ एक किसिमले सरकारले नगरेको काम पुरा पनि गरे एउटा वेबाट। हामीले त्यो कुरालाई पनि हामीले मान्नुपर्ने हुन्छ। अर्को कुरा के हो भनेदेखि त्यो बच्चाले इङ्ग्लिसमा बोल्नुलाई हामीले गुणस्तर भन्यौँ कि त्यो गुणस्तरीय शिक्षा होइन। त्यो बच्चालाई हामीले माध्यम मात्रै हो, त्यो ल्याङ्ग्वेज हो। ल्याङ्ग्वेज त जुन पनि हुनसक्छ। हामीले इङ्ग्लिसमै बोल्नुपर्छ भन्ने छैन, नेपालीमा बोल्दा हुन्छ अथवा उसको मातृभाषामा बोल्दा हुन्छ। उसलाई हामीले स्किलेबल बनाउनु पऱ्यो कि उद्यमशील बनाउनु पऱ्यो, ऊ आफ्नो खुट्टामा उभिन सक्ने बनाउनु पऱ्यो। माध्यमिक शिक्षा त पुरा गरिसकेको बच्चाले 12 कक्षासम्म पढिसकेको बच्चाले 12 कक्षा पढ्दा त लगभग 13-14 वर्षको त त्यो फर्मल एजुकेसन पुरा गरेको हुन्छ। त्यो 14 वर्षको फर्मल एजुकेसन पुरा गरेको बच्चाले आफ्नो त केही न केही इन्ट्रेस्ट हुन्छ नि, त्यो इन्ट्रेस्टको आधारमा उसले काम गर्न सक्ने, उसलाई उद्यमी हुने बनाउन सक्ने त्यो शिक्षा हामीले इन्जेक्ट गर्न सकेनौँ। त्यो कारणले हामी ग्याप भयौँ। अहिलेको मुलुकको यो शिक्षाको अवस्था, गुणस्तरको अवस्था, भद्रगोल सामुदायिक विद्यालयको अवस्था हेऱ्यो भने त एका-दुई एकदमै त्यहाँ भर्ना पाउन गाह्रो छ, फेरि केही नभए भन्ने चाहिँ होइन। यद्यपि समग्रमा हेर्नुभयो भने जुन खालको भद्रगोलपन छ नि, त्यो हुनुमा नेपाली कङ्ग्रेस पनि अथवा नेपाली कङ्ग्रेस सबभन्दा बढी दोषी, सबभन्दा बढी, किनभने बढी सरकारको नेतृत्व गरे हिसाबले उसले सुधार गर्न सक्थ्यो आफ्नो नीति मार्फत। सुधार गर्न छ भने के हुन्छ? अब त्यसमा थोरै सक्यता छ, किनभने 2048 सालबाट बनेको सरकारले होइन। मैले थोरै आउँदैछु, किनभने काङ्ग्रेस त अब हामीले सबभन्दा पहिला त बिपीको कुरालाई हामीले हेर्नुपर्ने हुन्छ, बिपीको समाजवाद। अब काङ्ग्रेस पनि अब त्यसै पनि पुँजीवादी पार्टी भन्ने छ एउटा बहसको कुरा गर्दा। कम्युनिस्टहरू त समाजवादी भन्छन् नि होइन। भर्खरै गरिन भने म उनीहरूसँग सोध्दै छैन। तपाईँ नेपाली कङ्ग्रेसको शिक्षा विभागको सचिव भएको नाताले त्यो खालको शिक्षा नीति कङ्ग्रेसलाई यो यहाँनिर सुधार गर है, हाम्रो अवस्था यो हो भनेर किन औल्याउन सक्नु भएन तपाईँहरूले पनि, या तपाईँको कुरा पार्टीले सुन्दैन? यसमा सबभन्दा पहिलो कुरा त शिक्षा मन्त्रालय योभन्दा अगाडि बनाएका प्रायःजसो सरकारको चाहिँ प्राथमिकतामा परेन। मुख्य कुरा चाहिँ हामीले 2048 सालबाट अहिलेसम्म हेर्दाखेरि त्यो सरकारमा सामेल हुने त अब एकल सरकारले सरकार बनाएको त धेरै कम समय मात्रै छ होइन। हामीसँग त अब बहुपार्टी मार्फत नै अब त्यो कोलिसनको गभर्मेन्ट बनिरहेको अवस्थामा चाहिँ जुन दलको 1 अथवा 2 सिट थियो तिनीहरूले शिक्षा मन्त्रालयले दिने, काङ्ग्रेसले आफूले नलिने।
त्यो परिपाटीले गर्दाखेरि प्राथमिकतामा परेन। त्यो परेन भन्ने कुरा त अहिले मैले सुरुमै तपाईँलाई जानकारी गराएँ। किनभने अब के पर्यो भने अर्थ मन्त्रालय पर्यो, गृह मन्त्रालय पर्यो होइन, रक्षा मन्त्रालय, जहाँबाट आफ्नो शक्ति पहुँच विस्तार होइन गर्न सकिन्छ, कार्यकर्तालाई इङ्गेज गर्न सकिन्छ, ठेक्कापट्टा लगाउन सकिन्छ, अर्को भाषामा भन्यो भने त्यतातर्फ नै सोच भयो। त्यो भएको हुनाले हामीले चाहिँ प्रष्ट कि अहिले के पनि भनेका छौँ भने हामीले शेरबहादुर देउवा प्रधानमन्त्री भइसके पछाडि शिक्षा मन्त्रालय नेपाली काङ्ग्रेसले नै राख्नुपर्छ, तपाईँले नै राख्नुपर्छ भनेर हामीले उहाँलाई प्रत्यक्ष भेटेर पनि भन्यौँ। हामीले चाहिँ अहिलेसम्म खाली नै छ। हामीले चाहिँ त्यो एउटा प्रेस विज्ञप्ति जारी गरेर पनि भन्यौँ। त्यो हामीले किन भनेको भन्दाखेरि हामीले एउटा शिक्षा नीति ल्याइरहेका छौँ। तपाईँहरूले त आफ्नो डकुमेन्ट दिनुभयो, हामीले दिइसकेका छौँ, हामीले सार्वजनिकै गरिसकेका छौँ। र त्यो कारणले गर्दा अब 2-3वटा कुराहरू छ। हामीले शिक्षालाई चाहिँ हामीले किन गुणस्तरीय बनाउन सकेनौँ भन्ने कुराहरू। त्यसको सबभन्दा पहिलो कुरा त हामीले हाम्रो देशको लागि कस्तो शिक्षा चाहिन्छ त आवश्यक पर्छ भनेर हामीले आफ्नो भूगोल अनुसार, कामै नभएको चाहिँ होइन, काम भएको छ, तर जति मात्रामा काम हुनुपर्थ्यो, शिक्षाले जति काम गर्नुपर्थ्यो नि त, शिक्षाले चाहिँ मूलभूत रूपमा चाहिँ यसले 3वटा कुरा चाहिँ गर्नुपर्ने देखिन्छ कि। पहिलो कुरा चाहिँ शिक्षाले सामाजिक रूपान्तरण गर्नुपर्छ, चरित्र नै फेर्नुपर्ने, चरित्र फेर्नुपर्छ। म तपाईँको त्यही कुरामा आउँदैछु। त्यो कुनै एउटा बच्चाले अब घरको चाहिँ त्यो इन्जिनियर छ होइन, डक्टर छ, डिग्री पास गरेको छ, तर आफ्नो बुवा आमालाई लगेर वृद्ध आश्रममा लगेर राखेको छ कि। नैतिक शिक्षा हामीले सिकाउन सकेनौँ नि त होइन। हामीले त उसलाई त्यो नैतिक शिक्षा नै सिकाउनै सकेनौँ कि। त्यसलाई हामीले आत्मबोध भन्छौँ कि होइन। मेरो आफ्नो जिम्मेवारी, परिवारप्रतिको जिम्मेवारी के हो, समाजप्रतिको जिम्मेवारी के हो, साथीभाइप्रतिको जिम्मेवारी के हो, त्यो राष्ट्रप्रतिको जिम्मेवारी के हो, हामीले त्यो आत्मबोध गराउन सकेनौँ। शिक्षाले चाहिँ आत्मबोध गराउन सक्यो भनेदेखि हामीले सामाजिक रूपान्तरण गर्न सक्छौँ। सबभन्दा पहिलो कुरा चाहिँ त्यो हुन आवश्यक छ। हाम्रो शिक्षामा चाहिँ यो कुरा चाहिँ ल्याकिङ भयो, पहिलो कुरा। दोस्रो कुरा चाहिँ हामीले हाम्रो देशको लागि त चाहिने विभिन्न प्रकारका मेन पावरहरू आवश्यक पर्छ नि। जस्तै अहिले हामीले यहाँ प्लास्टरको काम गर्ने हो भने होइन, अब घर बनाउने काम गर्ने हो भनेदेखि हामीले इन्डियाबाट लेबर ल्याउनु परेको छ। प्लम्बिङको काम गर्नु पऱ्यो भने उतैबाट ल्याउनु परेको छ। तरकारी खेतीमा काम गर्ने मान्छे चाहिँ बाहिरैबाट ल्याउनु परेको छ। हाम्रो यहाँको मान्छे चाहिँ बाहिर गएर काम गरिरहेको छ भनेपछि हाम्रो आफ्नो देशको लागि आवश्यक पर्ने कस्तो ह्युमन रिसोर्स हो त, हाम्रो यहाँ के कुराहरू फल्छ, हामीले के उत्पादन गर्न सक्छौँ, त्यो अनुसार हामीले बनाउनै सकेनौँ। हामीले राष्ट्रबोध पनि गराउन सकेनौँ कि नागरिकहरूलाई। त्यो राष्ट्रबोध गराउन नसक्नुको कारण कसरी पनि झल्किन्छ भने तपाईँले कुनै एउटा बच्चालाई 12 कक्षा पढ्दै गरेको बच्चालाई 100जनालाई सोध्नुभयो भनेदेखि कम्तीमा पनि 90जना बच्चा चाहिँ नेपालमा बस्न चाहँदैन। यस्तो राम्रो देश छ हाम्रो होइन, सबै कुरा यहीँ छ। तपाईँ हामी जन्मेर हुर्केर यति माया भएको देश, माया भएको घर परिवार छोडेर बाहिर जाने बाध्यता किन भयो त भन्दा हामीले त्यो कुरा शिक्षामा दिन सकेनौँ कि। राष्ट्रवादी बनाउने कुरा होइन, हजुर, आफ्नो माटो अनुरूप के फल्छ भन्ने कुरा बनाउने कुरा होइन, अथवा हाम्रो देशका लागि चाहिने जनशक्ति तयार हुने कुराको त पर जाउँ क्या। हाम्रा विद्यालयमा अहिलेको कम्युनिस्टहरूले भनिरहेको बुर्जुवा शिक्षा होइन, तपाईँहरूले खुला छोडिदिएको शिक्षा, त्यो शिक्षामा सरकारी सामुदायिक विद्यालयप्रतिको आकर्षण छैन, किन विकर्षण छ भन्ने प्रश्न भयो क्या। त्यही शिक्षा हो जुन बोर्डिङ स्कुलले दिँदाखेरि त्यहाँ खचाखच होइन, त्यहाँ भर्ना गर्न, अहिले प्राइभेटमा भर्ना गर्न पनि राम्रा बोर्डिङ स्कुलहरूमा सोर्स लाउनु पर्यो भने त सरकारीमा पनि केहीमा छ होइन। र अधिकांश हेर्नुहोस् त गाउँठाउँका विद्यालयहरू खाली छन्, पूर्वाधारहरू बनेका छन्। सहरका पनि धेरैजसो विद्यालयहरूका पूर्वाधारहरू छन्, तर केही विद्यालयहरूमा भर्ना पाउनै मुस्किल। यो किन भयो? यसलाई सुधार गर्ने कसरी? यसलाई सुधार गर्नको लागि 2-3वटा कुराहरू गर्न आवश्यक छ। सबभन्दा पहिलो कुरा त शिक्षकलाई हामीले दिएको जुन सेवा सुविधा लगायतका कुराहरू छन् त्यसलाई हामीले वृद्धि गर्नुपर्छ भनेका छौँ। कटौती गर्नुपर्ने कुराबाट सुरु गरौँ न। होइन, निषेध गरिदियो भने त्यो हामीले भनेका छौँ। हामीले प्रष्ट के भनेका छौँ भने जान नदिने शिक्षक, प्राध्यापक, विद्यार्थी, यो यिनीहरू तीनैजनालाई चाहिँ हामीले त्यो दलीय राजनीतिबाट बन्देज गर्नुपर्छ। शिक्षकले राजनीति के को लागि गरोस् भन्दाखेरि विद्यार्थीको चाहिँ त्यो गुणस्तरीय शिक्षाको लागि गरोस्, त्यो शैक्षिक गुणस्तर बढाउनको लागि गरोस्, आफ्नो वृत्ति विकास गर्नको लागि गरोस् होइन। त्यसको लागि हामीले चाहिँ शिक्षक परिषदको कल्पना गरेका छौँ हामीले।
त्यस्तै प्राध्यापकले पनि चाहिँ हामीले नेपालको यो रिसर्चको हामीले लेभल हेऱ्यौँ भनेदेखि अन्तर्राष्ट्रिय परिदृश्यमा त्यो मेडिकल साइन्सको लेभलमा चाहिँ हामी अलिकति अगाडि छौँ, अरू एजुकेसनमा चाहिँ हामी धेरै पछाडि छौँ। शिक्षकहरू के भन्छन् भने हिजो राजनीति धान्दिएकै हामीले हो, यिनीहरू त भूमिगत थिए के थिए, जनतासँग यिनीहरूको चाहिँ अवधारणा के पुर्याइदिने नै हामी हो, हामीलाई कहाँ बाइपास गर्ने भन्छन् क्या। त्यो यस्तो छ जस्तै हिजो चाहिँ जस्तै अब जति बेला नेपाली काङ्ग्रेसको स्थापना भयो, हिजो पञ्चायत कालमा को फरक थियो, तर 48 साल पछाडि आइसके पछाडि त हामीसँग सूचना प्रविधि छ होइन, सञ्चारका विभिन्न माध्यमहरू छन्। त्यो भएको हुनाले हामीले त्यसलाई रूपान्तरण गर्नुपर्ने थियो 48 साल पछाडि, त्यो कुरालाई हामीले रूपान्तरण गर्न सकेनौँ। त्यसमा चाहिँ अब पार्टीको नेतृत्व चाहिँ त्यसमा चुकेकै हो, त्यो चुकेको कुरालाई चाहिँ हामीले स्वीकार गर्न आवश्यक छ होइन, त्यो गर्नु नै पर्छ। अब पनि हामीले यसरी नै हाम्रो शिक्षालाई अगाडि बढायौँ भनेदेखि हामीले कुनै पनि आउटपुट दिन सक्दैनौँ। राज्यको अहिले पनि 11% बजेट चाहिँ शिक्षामा गइरहेको छ, त्यो बजेटले के काम गरिरहेको छ त? हामीले शिक्षा विद्यार्थीलाई कस्तो शिक्षा दिइरहेका छौँ, उनीहरूले के पढिरहेका छन्, उनीहरूको मूल्याङ्कन के हो, शिक्षकहरूको बारेमा, उनीहरूको वृत्ति विकासको बारेमा, उनीहरू टेक्नोलोजीसँग अवेर छ कि छैन, वृत्ति विकास भएको छ कि छैन, त्यो सबै कुराहरूलाई हेर्नुपर्ने हुन्छ। जबसम्म हामीले त्यसलाई हेर्नको लागि एउटा छुट्टै एउटा समिति कार्यदल बनाएर मोनिटरिङको सिस्टम हामीले बनाउन सक्दैनौँ, तपाईँ हामीले भने जस्तो त्यो गुणस्तरीय शिक्षाको विकास गर्न चाहिँ सक्दैनौँ। लगानी पनि त्यसमा आवश्यक छ, लगानीको कुरा म अहिले गरिनँ। सबभन्दा पहिलो कुरा त आफ्नो जिम्मेवारीको दायित्वबोध हुनु पर्यो। हामीले शिक्षा प्राप्ति गर्ने विषयलाई मौलिक हकको रूपमा लेखेको संविधानमा हो होइन, हो, तर त्यो मौलिक हक प्राप्ति गर्ने भने सरकारी सामुदायिक विद्यालयमा हो। ती विद्यालयमा पढ्न लायक छैन, पढ्न लायक छ भने त शिक्षकले आफ्नो छोराछोरीलाई बोकेर लगेर बोर्डिङ स्कुलमा पढ्न पुर्याएर आफ्नो जागिर ड्युटी ठेक्न त पढ्न लायक नै नभएको चाहिँ छ होइन। हामीले किनभने अब नत्र किन 80% विद्यार्थी चाहिँ सार्वजनिक विद्यालयमै पढ्छन्, 80% तपाईँ बताउनुहोस् न, यदि स्वयं शिक्षकले पढ्न लायक ठान्दथ्यो भने आफ्नो बाबु नानीलाई बोर्डिङ स्कुलको गेटबाट भित्र हुलेर आफू पढाउन किन पुग्थ्यो सरकारी? होइन, सबै ठाउँमा त्यस्तो छैन, त्यो हामीले भेटेका पनि छौँ होइन। त्यो भएर हामीले चाहिँ यसमा प्रष्ट रूपमा हामीले के भनेका छौँ भने अबको 5 वर्षमा चाहिँ यिनीहरूले त्यो सार्वजनिक विद्यालयको गुणस्तर चाहिँ बढाउने, सार्वजनिक विद्यालयको गुणस्तर बढाउनु पर्यो। त्यो बढाइसके पछाडि 10 वर्षसम्म चाहिँ समरूपको शिक्षा चाहिँ प्रदान गर्नु पर्यो। राज्यमा त्यो संविधानले प्रष्ट के भनेको छ भनेदेखि अब मौलिक हकमा राखेको छ 8 कक्षासम्मको शिक्षा चाहिँ अनिवार्य र निःशुल्क भनेको छ होइन, 12 कक्षासम्मको शिक्षा चाहिँ निःशुल्क भनेको छ। राज्यले अहिले हामीले हेऱ्यौँ भनेदेखि निजी लगानीका विद्यालय र सार्वजनिक विद्यालयमा पढ्ने विद्यार्थीहरूमा चाहिँ अहिले राज्य हामीसँग हेर्दाखेरि 2 प्रकारको शिक्षा प्रणाली छ। यो 2 प्रकारको शिक्षा प्रणालीलाई चाहिँ हटाउनुपर्छ, यसको व्यवस्थापन गर्नुपर्छ। अब हामीले यसमा भौचरको व्यवस्थाको कुरा पनि गरेका छौँ, हामीले शिक्षा नीतिमा भौचरको व्यवस्थाको कुरामा त्यो मोडेलमा पनि जानुपर्ने हुनसक्छ हामीले भनेका छौँ। तपाईँले बुझाएको शिक्षा नीतिको चरित्रको थोरै चर्चा गरौँ। यसमा हामीले कस्तो रूप हो त्यसको? हामीले अहिले भइरहेको शिक्षालाई आमूल रूपमा परिवर्तन गर्नुपर्छ भनेका छौँ र त्यसको सुरुवात हामीले कहाँबाट गरेका छौँ भने शिक्षक, प्राध्यापक र विद्यार्थीलाई दलीय राजनीतिबाट बन्देज गरिनुपर्छ र उनीहरूलाई चाहिँ अब आफ्ना वृत्ति विकास लगायतका कुरा काम गर्नको लागि शिक्षक परिषद, प्राध्यापक परिषद र विद्यार्थी कल्याणकारी परिषदको रूपमा चाहिँ काम गरिनुपर्छ भनेका छौँ हामीले। विद्यार्थीले पनि त्यो विश्वविद्यालयमा गइसके पछाडि उसले रिसर्चको कुरा गर्ने हो कि अनुसन्धानको कुरा गर्ने हो कि त्यहाँ सफिसियन्ट मेटेरियलहरू छ कि छैन होइन, ती कुराहरू पाउने उसको अधिकारको कुरा हो कि। त्यहाँभित्र गएर 20औं वर्षसम्म राजनीति गरेर बस्ने त्यो अखडाको रूपमा चाहिँ उच्च शिक्षालाई अथवा विश्वविद्यालयलाई लिनु हुँदैन भनेर हामीले भनेका छौँ। त्यस्तै शिक्षकले चाहिँ दलीय राजनीति गर्नु हुँदैन। संसारभरिको हामीले प्र्याक्टिस हेऱ्यौँ भनेदेखि, हामीले छिमेकी राष्ट्र इन्डियाकै हामीले प्र्याक्टिस हेऱ्यौँ भनेदेखि त्यहाँ शिक्षक परिषद भन्ने छ, टिचर काउन्सिल भन्ने छ। त्यो टिचर काउन्सिलले के गर्छ भन्दा शैक्षिक गुणस्तर कसरी बढाउने, एउटा प्रदेश र अर्को प्रदेशमा कस्तो छ शिक्षाको स्तर के छ त्यसमा हेर्ने, उनीहरूलाई वृत्ति विकासको कुराहरू के हो, टेक्नोलोजीमा के हो होइन, उनीहरूलाई अब जस्तै 2 वर्षमा अब त्यो इन द जब ट्रेनिङहरू आवश्यक पर्ने होलान्, त्यो ट्रेनिङका कुराहरू होलान्, उनीहरूको आफ्नो अडिटको कुराहरू गर्ने होला। हामीले प्रत्येक 3 वर्षमा शिक्षकको चाहिँ क्षमताको विकास कति गरेको छ के छ त्यसलाई चाहिँ हामीले अडिट गर्नुपर्छ अनि आवश्यक तालिमहरू प्रदान गर्नुपर्छ भनेर हामीले लेखेका छौँ।
त्यस्तै प्राध्यापकले चाहिँ वर्षको कम्तीमा पनि आफ्नो विषयसँग सम्बन्धित 2टा आर्टिकल पब्लिस गरेर आफ्नो विभागमा बुझाउनुपर्छ हामीले भनेका छौँ। एकपटक प्राध्यापक भइसकेपछि अथवा युनिभर्सिटीमा छिरिसकेपछि सधैँको लागि भएन, उसले चाहिँ रिसर्चमा फोकस हुने हो, अनुसन्धानमा फोकस हुनु पर्यो। त्यो मोडेलमा अब एउटा नोट ल्याउने, नोट ल्याएर बच्चालाई विद्यार्थीलाई दिने, त्यही पढेर इक्जाम देऊ भन्ने होइन। त्यस्तै अहिलेको हाम्रो जुन इभ्यालुएसनको सिस्टमहरू छ, ठिक छ, तपाईँले भन्नुभएको कुरा गर्ने, राजनीतिक आबद्धता भनौँ अथवा त्यो कुराहरूलाई बन्देज गर्ने होइन, बौद्धिक व्यक्तित्वहरू प्राध्यापकहरू होइन, शिक्षकहरू। र यसमा हामी जोड्दैछौँ समस्या के छ भन्नुहुन्छ भने तपाईँले भने रिसर्चतिर लाग्ने कि त्यो दललाई मनाउनतिर लाग्ने भन्ने छ क्या। तपाईँले हेर्नुभयो भने त्रिभुवन विश्वविद्यालयको कुरा गर्नुहोस् या यहीँ पोखरा विश्वविद्यालयका कुरा गर्नुहोस् या अरू विश्वविद्यालयका कुरा गर्नुहोस्, त्यसको उपकुलपति, रजिस्ट्रार लगायतका जे पदहरू छन् त्यो प्राप्ति गर्नका लागि त फेरि त्यो ट्याग लगाउनै पर्छ नि त होइन। त्यो त्यसको हामीले व्यवस्था लेखेका छौँ। हामीले के लेखेका छौँ भने प्रधानमन्त्री कुलपति हुने सिस्टम र शिक्षा मन्त्री सहकुलपति हुने सिस्टमलाई परिवर्तन गरी प्राज्ञिक व्यक्तिलाई नै कुलपति अथवा अध्यक्ष बनाउने विश्वविद्यालयको भनेर हामीले प्रष्ट रूपमा लेखेका छौँ। विश्वविद्यालयमा जस्तो सबै हामीले त्यसरी नै लेखेका छौँ। जस्तै अहिले शेरबहादुर देउवा उहाँ प्रधानमन्त्री हुनुहुन्छ, उहाँ 11वटा विश्वविद्यालयको चाहिँ कुलपति हुनुहुन्छ, तर उहाँले विश्वविद्यालयको बारेमा त 11 मिनट पनि सोच्न भ्याउनु भएको छैन नि त, फुर्सद छैन। त्यो भएको हुनाले त्यो सोच्ने जिम्मेवारी चाहिँ प्राज्ञिक व्यक्तिलाई दिउँ भनेर हामीले प्रष्ट रूपमा लेखेका छौँ। त्यो किन पनि त्यो आवश्यक छ भनेदेखि जस्तै आन्दोलन गर्दाखेरि त हिजो प्राध्यापकहरूले पनि ठुलो आन्दोलन गर्नुभयो होइन, बौद्धिक प्राज्ञिक वर्गले पनि एउटा सपोर्ट गरेको छ भनेपछि त्यो जुन वर्गले जुन ठाउँमा सपोर्ट गरेको छ त्यसको नेतृत्व तत्त वर्गलाई चाहिँ प्रदान गरिनुपर्छ। राजनीतिक दलमा लागेको मान्छे चाहिँ शुद्ध राजनीतिमै बस्नुपर्छ भनेर हामीले त्यो स्पष्ट धारणा हामीले लेखेका छौँ, त्यो राखेका छौँ। यसमा प्रधानमन्त्री पनि यसमा कन्भिन्स हुनुहुन्छ। हाम्रो राजनीतिले यस्तो बनाइदियो कि हाम्रो मुलुकको प्रधानमन्त्री बन्नका लागि होइन, मन्त्री बन्नका लागि, सांसद बन्नका लागि त्यस्तो खालको शैक्षिक योग्यता आवश्यक नपर्ने, तर प्राज्ञिक व्यक्तित्वहरूलाई उहाँहरूको एक किसिमको पछि लाग्नुपर्ने क्या व्यवहारले हेऱ्यो भने होइन, कुनै पार्टीको पछि लाग्यो। त्यसलाई हामीले चेन्ज गरेर अब हामीले चाहिँ त्यो प्रस्तावित गरेका छौँ। हामीले 65वटा बुँदा प्रतिवेदनको सारांशमा 65वटा बुँदा राखेका छौँ। जस्तै त्यसमा अब अघि मैले भने दलीय राजनीतिको कुरा, उच्च शिक्षामा चाहिँ प्रधानमन्त्रीलाई कुलपतिबाट चाहिँ हामीले हटाउने कुरा राखेका छौँ होइन, विश्वविद्यालय अनुदान आयोगलाई चाहिँ बढी त्यो क्यापासिटी दिने कुराहरू राखेका छौँ। तब हामीले संसारभरि हेऱ्यौँ भनेदेखि हिजो तपाईँ हामी विद्यालय पढ्दा पनि गुरुवर्गहरू भनेको त समाजमा सबभन्दा प्रतिष्ठित गुरुवर्ग हो नि त, उनीहरूको सामाजिक मर्यादा कहाँ गयो त अहिले? त्यो सामाजिक मर्यादालाई माथि उठाउनमा अथवा पछाडि जानुमा उहाँहरूको पनि केही रोल, केही दोष भयो होला। त्योभन्दा बढी राजनीतिक दलले गरेका हुन् कि, त्यो भएर उनीहरूको पनि त्यो सम्मानको कुरा चाहिँ हामीले माथि राख्नुपर्छ। निजामती कर्मचारीभन्दा शिक्षकहरूको चाहिँ त्यो मान सम्मान माथि राख्नुपर्छ भनेर हामीले भनेका छौँ। हामी कहाँ त्यो मान सम्मानलाई फेरि पैसासँग तुलना गर्न थालियो क्या? निजामतीले यति पाउँछ हामीले किन? त्यो भएर हामीले त्यो समस्या त्यो हो कि अरू खालको सम्मानको पनि हो? होइन, त्यो अर्थसँग मात्रै जोड्ने होइन, एउटा प्रतिष्ठासँग पनि जोड्ने। पहिलो चाहिँ सामाजिक प्रतिष्ठा, त्यस पछाडि चाहिँ अर्थसँग पनि हामीले राखेका छौँ। दुईटै कुरा चाहिँ सेवा सुविधा र त्यो उहाँहरूलाई प्रदान गर्ने सम्मानका कुराहरू, मान सम्मानका कुराहरू चाहिँ निजामती कर्मचारीलाई भन्दा माथि राख्नुपर्छ भनेर हामीले भनेका छौँ। यसमा त्यो गर्न सक्छ। उहाँहरू त समाजलाई त्यो अलिकति डाइभर्ट गराउने, समाजलाई चेन्ज गराउने, हामीले त समाजको संवाहक भन्छौँ नि त शिक्षकहरूलाई, गुरुहरूलाई होइन, त्यो गुरुहरूले चाहिँ त्यो घर घरमा गएर राजनीति गर्नु भएन भन्ने ध्येयका साथ हामीले त्यो कुरालाई फोकस गरेका हौँ यसमा। र तपाईँको पार्टीको निकट भनौँ न नेपाली कङ्ग्रेसको तपाईँहरूको शिक्षा विभागले तयार पारेको त्यो शिक्षा नीति होइन, कङ्ग्रेस साँच्चै आफ्नो योजनामा अगाडि बढ्ने स्थितिमा हुन्थ्यो अथवा चाहिँ भनौँ न कम्युनिस्टहरूले जस्तो 2/3 झन्डै ल्याएको स्थितिमा आफ्नो ढङ्गले अगाडि बढ्ने कुरा त्यो त देखिएन फेरि होइन। भएको भए तपाईँको कुरा पनि लागु हुन्थ्यो होला, तर हामी अगाडि चर्चा गरिसक्यौँ, गठबन्धन सरकार छ होइन। स्वयं नेपाली कङ्ग्रेस आफैले शिक्षातर्फ ध्यान नदिएको कुरा तपाईँले स्वीकार गरिरहनु भएको छ। अब यो बेला तपाईँहरूले बनाएर दिएको डकुमेन्टलाई उहाँहरूले एक्सेप्ट गर्ने र त्यसलाई स्वीकारेर अगाडि बढ्ने कुरामा
अथवा त्यो बढाउनका लागि अरू अध्ययन गर्ने कुरामा कति कन्भिन्स हुनु र अगाडि बढ्नु होला? हाम्रो यसको यस्तो प्रोसेस कस्तो हुन्छ भने जस्तै हामीले प्रतिवेदन बुझायौँ, त्यो प्रतिवेदन बुझाइसकेपछि सबभन्दा पहिला त्यो केन्द्रीय कमिटीमा छलफल हुन्छ। त्यो केन्द्रीय कमिटीमा नेपाली काङ्ग्रेसको केन्द्रीय समितिमा छलफल हुन्छ र अब नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन आउँदैछ। 14औं महाधिवेशनमा यो विषयलाई प्रवेश गराउने यो प्रतिवेदन सुन्नुहोस् म भन्दैछु। त्यस पछाडि हामीले 14औं महाधिवेशनबाट चाहिँ यो शिक्षा नीति पारित गराउने हाम्रो उद्देश्य हो। त्यो शिक्षा नीति पारित भइसके पश्चात फेरि इलेक्सन त हुन्छ। त्यो भोलि चुनावमा जाँदाखेरि हामीले त्यसमा भएका कुरालाई हामी त्यो उसमा ल्याउँछौँ, हामीले चुनावको चाहिँ एजेन्डामा ल्याउँछौँ। त्यो चुनावी एजेन्डामा आइसके पछाडि हामीले घोषणापत्रमा आउँछन् ती कुराहरू। त्यो घोषणापत्रमा आइसके पछाडि त्यस पछाडि नेपाली काङ्ग्रेसको सरकार बन्दाखेरि त्यो शिक्षा मन्त्री जो हुन्छ नि, त्यो शिक्षा मन्त्रीले यो फ्रेमवर्कभन्दा बाहिर गएर काम गर्न पाउँदैन। त्यसको लागि एउटा गाइडिङ प्रिन्सिपलको रूपमा चाहिँ स्थापित होस् भनेर हामीले यो शिक्षा नीति तयार गरेको र यो शिक्षा नीतिको नाम चाहिँ हामीले राष्ट्रिय शिक्षा नीति राखेका छौँ। त्यो राष्ट्रिय शिक्षा नीति राख्नुको उद्देश्य के हो भनेदेखि हामीले यो शिक्षा नीति तयार गर्दाखेरि हामीले नेपाली काङ्ग्रेससँग आबद्ध विज्ञहरू शिक्षाविदहरूसँग मात्रै त्यो छलफल अन्तर्क्रिया गरेनौँ। हामीले अब नेकपा एमालेसँग सम्बन्धित माओवादीसँग सम्बन्धित चाहिँ विज्ञहरूसँग प्राध्यापकहरूसँग छलफल गरेर इभन हामीले सुरेन्द्र केसीसँग पनि हामीले छलफल गऱ्यौँ। भनेपछि उहाँहरूसँग छलफल गरेर हामीले ती सबै कुराहरूलाई यसमा इन्टिग्रेट गऱ्यौँ। हामीले नेपाल अब राष्ट्रिय शिक्षक सङ्गठनसँग पनि हामीले छलफल गऱ्यौँ। भनेपछि ती सबैसँग छलफल गरेर आएको हुनाले यसलाई हामीले एउटा राष्ट्रिय दस्तावेज बनोस् होइन। र हाम्रो अझ सबभन्दा ठुलो मान्यता त हाम्रो त के हो भन्दाखेरि अब आम नागरिकसँग सम्बन्धित हुने एउटा शिक्षा, अर्को स्वास्थ्य, आफ्नो अपनत्व गरोस् र भोलि जुनसुकै चुनावी सरकारमा जाँदा पनि नेपाली काङ्ग्रेसको सरकार आउँदाखेरि त्यही फ्रेमवर्कभित्र बसेर कार्यान्वयन गरोस् भन्ने हाम्रो उद्देश्य हो। कङ्ग्रेसको अहिलेसम्म त्यस्तो खालको शिक्षा नीति जो अध्ययन गरेर उसको घोषणापत्रमा उल्लेख गरियो कि लेखियो यत्तिकै? म्याक्सको म्याक्सिमम अफर। म्याक्स नेट टिभीमा 150 भन्दा बढी एचडी च्यानलहरू, सबैभन्दा बढी एचडी च्यानलको साथमा हाई स्पिड इन्टरनेट 20 देखि 100 MBPS सम्मको इन्टरनेट प्याकेज अब सातै प्रदेशमा। अबको कनेक्सन म्याक्स नेट सोल्युसन्स। म्याक्स टिभी जडानको लागि सम्पर्क गर्नुहोला। म्याक्स डिजिटल टिभी, टु वे भनेकै म्याक्स टिभी। लेखनाथको मुटु अर्घौचोक अनि अर्घौचोकमा अवस्थित विशाल एग्रो स्टोर्स तपाईँ हाम्रो दैनिक जीवनमा अति आवश्यक पर्ने ताजा तरकारी, फलफुल, खाद्यान्न लगायत सम्पूर्ण सामानहरू चाहिएमा हामीलाई सम्झनुहोला। हाम्रा सेवाहरू दुध, दही, खाद्यान्न तथा ताजा लोकल तरकारी, फलफुल, सुपथ तथा होलसेल मूल्यमा पाइनुका साथै होम डेलिभरीको पनि व्यवस्था रहेको छ। साथै सम्पूर्ण पार्टी प्यालेसको सहजतालाई मध्यनजर गर्दै सम्पूर्ण सामानहरू सुपथ मूल्यमा डेलिभरी गरिने जानकारी पनि गराउँदछौँ। विशाल एग्रो स्टोर्स, पोखरा 27, लेखनाथ चोक, प्रोपाइटर विष्णु लामिछाने। सम्पर्क 98560 33822, 98560 81768 र 98058 66215। के तपाईँ नयाँ घर बनाउँदै हुनुहुन्छ? यदि हुनुहुन्छ भने ढुक्क भएर एडी ट्रेडर्सलाई सम्झिनुहोस्। हामी तपाईँलाई गुणस्तरीय सामान उपलब्ध गराउनेछौँ। हाम्रा सेवाहरू टोयलेट तथा बाथरुमका लागि आवश्यक सामानहरू जस्तै कमोड, धारा, बेसिन, पाइपहरू, घर बनाउँदा आवश्यक पर्ने सम्पूर्ण हार्डवेयरका सामानहरू पाइनुका साथै प्लम्बर पनि उपलब्ध गराइन्छ। सम्पर्क एडी ट्रेडर्स, पोखरा 10 राम बजार, कालिका चोक। फोन नम्बर 061 432 551, 98 161 83 577, 98 460 35 282। प्रोपाइटर हरि दुलाल। बाबु, यो परम्परागत जडीबुटी दैविक शक्तिद्वारा असाध्यै मानिएका रोगहरूको राम्रो उपचार गर्ने ठाउँ पोखरामा कहाँ छ होला, थाहा छ तिमीलाई? थाहा छ नि आमा, पोखराको नयाँ बजारमा रहेको भृगु ज्योतिष सेवा केन्द्रमा परम्परागत जडीबुटी, योग, ध्यान र दैविक शक्तिद्वारा असाध्यै मानिएका रोगहरू जस्तै सुगर, प्रेसर, वात,
थाइरोइड, किडनी, हृदयरोग र मोचको सफल उपचार गरिन्छ नि। सर, यो ज्योतिष सम्बन्धी सम्पूर्ण सेवाहरू हेर्न मिल्ने सफ्टवेयर बनेको छ होला कि छैन होला? ल तपाईँलाई थाहै रहेछ नि, भृगु ज्योतिष सेवा केन्द्रले फ्युचर भिजन सफ्टवेयर निकालेको छ नि। त्यसमा हजारौं वर्षको पञ्चाङ्ग हेर्न पनि पाइने अनि ज्योतिष सम्बन्धी सम्पूर्ण काम पनि गर्न पाइन्छ नि। ए विगत 2 दशकदेखि हामी परम्परागत जडीबुटी उपचार तथा ज्योतिषीय सेवा दिँदै आइरहेका छौँ। लामो अनुसन्धान र अभ्यासले कुनै पनि दीर्घ रोगीलाई तत्काल लाभ दिन सक्ने प्रकारले हामीले उपचार पद्धति लिएर आएका छौँ, जसमा तपाईहरू भृगु ज्योतिष सेवा केन्द्रमा आएर लाभ लिन सक्नुहुनेछ। पोखराको मुटु सिर्जना चोकमा अत्याधुनिक पर्वत शर्मा अटो वर्कशप तथा कार वासमा तपाईँ सबैलाई स्वागत गर्न चाहन्छौँ। हाम्रा सेवाहरू टायर रिपेयरिङ नयाँ तथा पुरानो उपलब्ध छ। बाइक तथा स्कुटर सर्भिसिङ, कार वासका साथै रफिङ र पोलिसिङ पनि गरिन्छ। अनुभवी मिस्त्रीद्वारा सर्भिसिङ तथा सफाई गरिन्छ। मोबिल तथा पार्ट्सहरू सुपथ मूल्यमा पाइन्छ। सम्पर्क ठेगाना पर्वत शर्मा अटो वर्कशप तथा कार वास, सिर्जना चोक पोखरा। 40 साइकलको ठिक अगाडि। सम्पर्क नम्बर भुवनन्द बस्याल 9806 13506, मधुसूदन बस्याल 9806 70481, बालकृष्ण बस्याल 9851 81437। कृपया एक पटक सेवा गर्ने मौका दिनुहोस्। आजको लगानी भविष्यको सुनिश्चितता, सुन्दर अनि आकर्षक व्यक्तित्व देखिनका लागि रेखा सुन चाँदी पसल। हाम्रा सेवाहरू रानीहार, मिनिहार, सिक्री, चोकर, छड्के तिलहरी, कण्ठगेडी, नौगेडी, कटारे गेडी, फुलगेडी, चन्द्रहार, हमले माला, बीज बन्दा, सिरफुल, चन्द्रमा क्लिप, औँठी, कर्की बिया, औँठी बेरुवा, औँठी छापा, कुसे औँठी, पाउजु, बिच्छी कङ्गन, चुरा, बाला, हात्ती पुच्छर बाला, ठुला साना पञ्चरत्न, तिलहरी, जन्तर, पेङ्लिङ, साथै तयारी सुनका आकर्षक गहनाहरू, चाँदीका गर गहना तथा सामानहरू अर्डर अनुसारको गर गहना, राशि अनुसारको बहुमूल्य रत्न पत्थरहरू चाहिएमा हामीलाई सम्झनुहोस्। रेखा सुन चाँदी पसल, बगर 1 पोखरा। फोन नम्बर 061 536 452, 98 041 35 504। प्रोपाइटर अमृत गहतराज। पोखराको मुटु चिप्लेढुङ्गामा अवस्थित हिमालयन गार्डन मार्केट चिप्लेढुङ्गा नेपाली काङ्ग्रेस पार्टी कार्यालय सँगै हाम्रा सुविधाहरू: निशुल्क पार्किङको व्यवस्था, बाल उद्यानको सुविधा, बाबु नानीहरू खेल्नका लागि फराकिलो र सुरक्षित स्थान, झरना, प्राकृतिक मनोरम दृश्यको अवलोकनको लागि विशेष सुविधा, सस्तो र सुलभ मूल्यमा गुणस्तरीय वस्तुहरूको उपलब्धता, खाजा र मनोरञ्जनको लागि शान्त, सफा र सुरक्षित स्थानको उपलब्धता, व्यवसाय साथै सभ्य र उत्कृष्ट व्यवहारको पहिचान। हिमालयन गार्डन मार्केट उत्कृष्ट स्थान। सीमित सटरहरू मात्र बाँकी रहेकाले इच्छुकहरूले तुरुन्तै सम्पर्क गर्नुहोला। सम्पर्क हिमालयन गार्डन मार्केट, चिप्लेढुङ्गा 4 पोखरा कास्की। मोबाइल नम्बर 98 460 32 154। कङ्ग्रेसको अहिलेसम्म त्यस्तो खालको शिक्षा नीति जो अध्ययन गरेर उसको घोषणापत्रमा उल्लेख गरियो कि लेखियो यत्तिकै? होइन, हामीले चाहिँ अब हिजो 2015 सालमा बिपी कोइराला प्रधानमन्त्री हुँदाखेरि शिक्षामा उहाँले के कुरा व्यवस्था गर्नुभएको थियो, त्यति बेलाको नीति तथा कार्यक्रममा नै उहाँले त्यो आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निःशुल्क भनेर त्यति बेला नै लेखिसकेको थियो। र त्यति बेला त्यो समाजवादी शिक्षाको मोडेल भनेर उहाँले कन्सेप्ट चाहिँ अगाडि डेभलप गर्नुभएको थियो। हामीले त्यही समाजवादी शिक्षाको मोडेलको आधारमा बसेर नै हामीले यो शिक्षा नीति तयार गरेका हौँ। र यो शिक्षा नीति तयारी गर्नको लागि हामीले 53 जना जति चाहिँ हामीले विज्ञहरूको सहयोग लियौँ। हामी कार्यदलका सदस्यहरू भयौँ। त्योभन्दा बाहेक हामीले विश्वविद्यालयमा पढाउने प्राध्यापकहरूसँग गएर पनि छलफल गऱ्यौँ। विश्वविद्यालयमा पढ्ने मेरो आशा के भने नेपाली आउँदैछु आफ्नो उपयुक्त शिक्षा नीति नभएका कारणले अहिलेको यो स्थिति आयो कि थियो, तर चाहिँ
यो ढङ्गले आएको थियो यो ढङ्गले आएको थियो यसरी यो लेभलमा चाहिँ आएको थिएन। हामीले घोषणापत्रमा चाहिँ ल्यायौँ, त्यो घोषणापत्रमा त 1-2 पेजको कुराहरू आउने हो। हामीले चाहिँ इन डेप्थमै स्टडी गरेर लगभग 1 वर्ष लगाएर अध्ययन गरेर संसारभरिको प्र्याक्टिस के छ, इन्डियामा कस्तो प्र्याक्टिस भइरहेको छ, अमेरिकामा कस्तो छ, जापानमा, कोरियामा होइन, युरोपियन कन्ट्रीहरूमा, जुन स्क्यान्डिनेभियन कन्ट्रीहरूमा सबभन्दा राम्रो शिक्षाको मोडेल छ भन्ने छ, त्यो कुराको इसेन्सलाई हामीले ल्याएका छौँ। र त्यो ल्याउँदाखेरि हामीले विद्यालय तहमा प्राविधिक शिक्षा चाहिँ 60% र साधारण शिक्षा 40%। 9 कक्षामा पढ्ने विद्यार्थी 60%लाई चाहिँ प्राविधिक शिक्षा प्रदान गर्ने र 40%लाई चाहिँ साधारण शिक्षा प्रदान गर्ने र 100% विद्यार्थीलाई चाहिँ बेसिक स्किल उद्यमशील शिक्षा चाहिँ सबैलाई प्रदान गर्ने भनेर हामीले त्यसमा प्रश्न राखेका छौँ। त्यो गर्न सकियो भनेदेखि हामीले कक्षा 12सम्म पास गरिसकेको विद्यार्थी चाहिँ उद्यमशील हुन्छ, उसँग एउटा न एउटा स्किल हुन्छ। त्यो स्किलले गर्दाखेरि ऊ के गर्न सक्छ भन्दा त्यो भोलि हामी जस्तै विदेशै गयो भने पनि त्यो उसले हाई पेमा चाहिँ सेलरीहरू पाउँछ, स्किल मेन पावरहरू भएर जान्छ। यहीँ बस्यो भने पनि ऊ के हुन्छ भन्दा उद्यमशील हुन्छ, आफूलाई जे बिजनेस गर्न मन लागेको हुन्छ त्यो गर्न सक्छ उसले। त्यो उसको आफ्नो इन्ट्रेस्टको आधारमा चाहिँ त्यो काम गरिनुपर्छ हामीले भनेका छौँ। र अझ हामीले यसमा के भनेका छौँ भन्दा त्यो बच्चालाई चाहिँ उसको चाइल्ड साइकोलोजीको आधारमा तयार गर्ने गरेर हामीले अहिले जुन बाल कक्षा शिक्षकहरू छन्, बाल कक्षा शिक्षक चाहिँ त्यो बाल विकासकोमा चाहिँ स्पेसलाइजेसन गरेको हुन्छ नि, विशेषज्ञता हासिल गरेको शिक्षक चाहिँ त्यसमा व्यवस्था गरिनुपर्छ भनेर हामीले भनेका छौँ। सुरुमा त यसमा राज्यको लगानी लाग्छ नै होइन। राज्यले मूलत 2टा कुरा हेर्नुपर्ने हुन्छ कि एउटा चाहिँ शिक्षा, अर्को चाहिँ स्वास्थ्य। यो चाहिँ आम नागरिकको जीवनसँग सरोकार राख्ने मौलिक हकमै स्पष्ट प्रष्ट रूपमा भनेको हुनाले यो 2टा कुरामा चाहिँ राज्यले चाहिँ लाग्नुपर्ने हुन्छ। र यसको डेभलपमेन्टको कुरा चाहिँ त त्यो इन्डेक्स त पछाडि फ्युचरमा पछि गएर पाउने उत्पादन हो नि त, तत्काल देखिँदैन। त्यसमा जानुपर्छ भनेर हामीले बाल विकास शिक्षाको कुरा गरेका छौँ। अनि बाल कक्षाबाट कक्षा 4सम्म एउटा ब्लकमा पढाउने भनेका छौँ, कक्षा 5बाट 8सम्म अर्को ब्लकमा पढाउने भनेका छौँ, 9 देखि 12सम्म अर्को ब्लकमा पढाउने भनेका छौँ। जुन अहिले बच्चाहरू चाहिँ त्यो 3 वर्षको बच्चा र त्यो 17-18 वर्षको बच्चा चाहिँ एकै ठाउँमा भेट हुन्छ नि विद्यालयमा, त्यो भेट हुनु हुँदैन, चाइल्ड साइकोलोजीमा असर पर्छ। उनीहरूलाई छुट्टा छुट्टै ब्लकमा पढाउनुपर्छ भनेर हामीले भनेका छौँ। र आवश्यकताको आधारमा हामीसँग विद्यालयहरू छन्, अघि पनि तपाईँले कुरा गर्नुभयो कति ठाउँमा हामीसँग थुप्रै विद्यालयहरू छन्, विद्यार्थीहरू कम छन् भने त्यो विद्यालयहरूलाई हामीले आवश्यकताको आधारमा कुनै ठाउँमा चाहिँ त्यो बाल कक्षामा त्यो कक्षा 4सम्म पूर्व आधारभूत तह भनेका छौँ हामीले, त्यो सञ्चालन गर्ने, त्यस पछाडि आधारभूत तह सञ्चालन गर्ने, अनि माध्यमिक तह सञ्चालन गर्ने होइन। सामुदायिक विद्यालयले पनि त स्कुल बसहरू लिएर चलाउन सक्छ नि त, 1-2 किलोमिटरको डिस्टेन्समा लगेर हामीले पढाउन सक्छौँ। त्यो मोडेलमा जानुपर्छ। अब हामी अहिले पनि हिजोको जस्तो ट्रेडिसनल मोडेलमा गएर हामी हुँदैन। र हरेक स्थानीय तहले आफ्नो आवश्यकताको आधारमा 2टा चाहिँ आफ्नो लोकल करिकुलमहरू पढाउने, स्किल बेस्ड लोकल करिकुलम पढाउने भनेका छौँ। नीतिको अभाव होइन, भौतिक व्यक्तित्वहरूको खुराकको अभाव पनि होइन, कार्यान्वयनको अभाव हो नि त, कार्यान्वयन हो होइन। त्यो बिरालोको मुख समाउने कसले भन्ने हुँदो रहेछ, बिरालो घन्टी कसले बाँध्ने होइन, घन्टी कसले बाँध्ने हो होइन, त्यो देखिएन क्या, समस्या त्यो भयो नि त। अब यो चाहिँ अब हामीलाई विश्वास छ यो नेपाली काङ्ग्रेसले यस पछाडि यो कार्यान्वयनमा चाहिँ नेपाली काङ्ग्रेसले गर्छ। हामी चाहिँ यसमा एकदम विश्वस्त छौँ। नेपाली कङ्ग्रेसको महाधिवेशनको सम्मुखमा तपाईँहरूले शिक्षा नीति आफ्नो पार्टीमा पेश गर्नुभयो होइन, उसले त्यसलाई अनर गर्ने कुरा छँदैछ, अनरसिप लिएर अगाडि बढ्ने कुरा। फेरि चर्चा नेपाली कङ्ग्रेसका प्रतिनिधिहरू छनौट गर्ने कुराहरू छन्। हामीले लागू भइरहेको शिक्षाकै उपज भनौँ न, कस्ता खालका मानिसहरू हामी तयार भएको छौँ भन्ने कुरा तपाईँ, म, नेता, प्रधानमन्त्री या जोसुकै भन्नुहोस्, त्यो नैतिकताको कुरा अगाडि तपाईँले थोरै चर्चा गर्न खोज्दै हुनुहुन्थ्यो होइन। हामी कहाँ सिद्धान्तमा टिकेका राजनीतिक दलहरू, सिद्धान्त केन्द्रित राजनीतिक दलहरू होइन, तिनीहरूको प्रतिस्पर्धाले लोकतन्त्र बलियो हुन्छ भनिन्छ। त्यो लोकतन्त्र पनि त्यो शिक्षा कस्तो ब्याकग्राउन्डबाट आयो भन्ने हुँदो रहेछ क्या, हामी कस्तो ढङ्गले आयौँ भन्ने हुँदो रहेछ। कङ्ग्रेसको यो महाधिवेशन जो वडादेखि स्थानीय तह, जिल्ला संरचना, प्रदेश संरचना हुँदै केन्द्र पुग्दैछ, यसले त्यो कुरालाई मलजल गर्ला, बोक्ला, सिद्धान्तको कुरालाई बोक्ला कि
अथवा कङ्ग्रेसको हिजोको बिपीको तपाईँहरूले जुन समाजवादको चर्चा गरिरहनु भएको छ त्यसको मर्मअनुरूप जाने कुरा गर्ला कि केन्द्रमा शेरबहादुर निकट यी मान्छेहरू हुन्, त्यसो हुँदा ती मान्छेहरूलाई जसरी हुन्छ होइन, राजनीति भने चाहिँ त्यो भन्दाखेरि समाजसेवा होइन, नीतिमध्येको उत्तम नीति, तर जनताले हामीले सबैले अहिले सरल ढङ्गले बुझ्ने भने चाहिँ तिगडम गर्ने नीति भन्ने बुझ्न थालेको छ नि त। त्यो ढङ्गले अगाडि बढ्ला, नेतृत्व चयन होला, त्यस्तो नहोला। अहिले यसो हेर्दाखेरि चुनाव भएको पनि देखिने होइन होइन। अहिलेको चाहिँ जस्तै अब एउटा यो वडा तहको अधिवेशन सकिसकेको छ। वडा तहको अधिवेशनले के देखाएको छ भने त्यसमा प्रतिनिधित्व गर्ने चाहिँ जस्तै कुन पक्षले कब्जा गर्ने पार्टी होइन, त्यस्तो पक्ष भन्ने छैन, त्यस्तो आएको छैन होइन, छैन। अहिले त्यसमा चाहिँ त्यो यो ग्रुप ऊ ग्रुप यो गुट ऊ गुट भन्ने त्यस्तो चाहिँ छैन। त्यो जस्तै मिडियामा जस्तो कुरा निकालिसक्नु भयो होला नि, यो गुटको मान्छेले यति वडाबाट आइसक्यो, होइन, छैन, त्यस्तो छैन। त्यसमा चाहिँ अब त्यो लेभलमा चाहिँ छैन। जुन मिडियाले जस्तो कुरा लेखेको हुन्छ त्यो लेभलमा चाहिँ आएको छैन। मिडियाले खुराक लिन्छ तपाईँहरूसँग होइन, छैन, त्यस्तो लेभलमा आएको छैन। म तपाईँको कुरामा आउँदैछु। हामीसँग एउटा अब जस्तै सम्मानको साथमा चाहिँ अब एकदम अब ओल्ड एजका हाम्रो प्रतिनिधिहरू पनि आउनुभएको छ होइन, जसले आफ्नो जीवनलाई चाहिँ पुरै राजनीतिमा समर्पण गर्नुभएको छ, उहाँहरू पनि प्रतिनिधिको रूपमा आउनुभएको छ। अनि युवा चाहिँ जो एकदम पढेका छन्, यहीँ व्यवसाय पनि गरेका छन् होइन, शिक्षण पेसामा छन्, अरू व्यवसायमा लागेकाहरू पनि छन्, उनीहरू पनि आइरहेका छन् र भर्खरै पढ्दै गरेका युवाहरू पनि छन्। र त्यसमा सबभन्दा बढी प्रतिनिधित्व गर्ने चाहिँ त्यो अब एज ग्रुप भनौँ न, अब 35बाट 50सम्मको बढी एज ग्रुपको आएको हुनाले उनीहरूले चाहिँ अहिलेको नयाँ बदलिँदो परिस्थिति पनि बुझेका छन् होइन, संसारको कुराहरू पनि बुझेका छन्, उनीहरूले अहिलेको टेक्नोलोजीको कुराहरू पनि बुझेका छन्, विश्व बुझेका छन् भनौँ न। त्यो विश्व बुझेको हुनाले भोलि नेतृत्वमा जाने त त्यही ग्रुपको जाने हो नि त। त्यो जानी भइसके पछाडि उनीहरूले यो शिक्षा नीतिमा भएका इसेन्सलाई छलफल गरेर पारित गराउनुहुन्न भन्ने कुरामा चाहिँ हामी कति पनि छैनौँ। 100% पारित हुन्छ भन्ने कुरामा चाहिँ हामी यसमा विश्वस्त छौँ। किनभने हामीले यसमा तीनवटा कुरा, अघिको म सुरुको कुरामा म जोड्न चाहेँ, शिक्षाले तीनवटा कुरा चाहिँ यसले अङ्गीकार गर्नुपर्ने हुन्छ। पहिलो कुरा सामाजिक रूपान्तरण, अघि मैले आत्मबोधको कुरा गरेँ। दोस्रो चाहिँ राष्ट्रबोध होइन, हामीले यहीँ केही गर्छु भन्ने हुनु पर्यो होइन। त्यसलाई हामीले चाहिँ आर्थिक विकासको कुरा गरेका छौँ, त्यो भनेको आर्थिक विकास हो। हामीले आर्थिक विकास किन गर्न सकेनौँ भनेदेखि हामीसँग भएको जति पनि रिसोर्सेसहरू छ त्यो रिसोर्सलाई हामीले क्यापिटलाइज गर्न सकेनौँ, त्यसलाई सेल गर्न सकेनौँ। हामीसँग भएको त्यहाँ मुस्ताङमा स्याउ छ, त्यो स्याउ ल्याएर हामीले अहिलेसम्म बेच्न सकेका छैनौँ। जुम्लामा भएको आउँदैछ कर्म गर्ने कुरा हजुर, अलि अहिलेको मानिसलाई, अहिलेको हाम्रो पुस्तालाई भनौँ न, त्यो रुच्दैन भन्छ क्या। अलि कहीँ कतैबाट झ्याप्पै धनी बनिहाल्नु पर्ने प्रवृत्ति छ। त्यो हामीले शिक्षाले सिकाएनौँ, त्यो त्यहाँ ल्याकिङ भयो। म त्यही कुरामा आउँदैछु। तपाईँको पार्टीको नेतृत्वमा कस्ता मान्छेहरू पुग्छन् अथवा अवसर प्राप्त गर्छन् भने जसले खर्च गर्न सक्छन्, जसले तपाईँको नेतासँग सिधा पहुँच राख्न सक्छन्। त्यो होइन, भोट दिने त पब्लिकले हो नि त, त्यस्तो हुँदैन। तपाईँको नेतालाई चुनावमा कसले सहयोग गर्छ तिनीहरू समावेश गर्नुपर्ने बाध्यता छ त अहिले त छैन। त्यो त्यस्तो छैन, त्यो हामीले बाहिरबाट हेर्दा त्यस्तो देखिने हो। भोट दिने त पब्लिकबाट भोट लिएर आउने हो नि त होइन। जस्तै अब पार्टीको इन्टरनल सिस्टममा पनि क्रियाशील सदस्य सबभन्दा तल्लो क्रियाशील सदस्यको कुराहरू छ। म अर्को कुरामा आउँदैछु। दोस्रो चाहिँ हाम्रो आर्थिक विकासको कुरा भयो। अर्को तेस्रो चाहिँ के छ भन्दा ग्लोबल नागरिक बनेका छौँ। शिक्षाले एउटा चाहिँ सामाजिक रूपान्तरण गर्नु पर्यो, अर्को चाहिँ आर्थिक विकास गर्न सक्नु पर्यो, अर्को चाहिँ ग्लोबल्ली प्रतिस्पर्धी नागरिक उत्पादन गर्नु पर्यो। हाम्रो पोखरामा पढेको कुनै एउटा विद्यार्थी, यहाँ पृथ्वीनारायण क्याम्पसमा पढेको विद्यार्थीले अमेरिकामा गएर काम गर्न सक्नु पऱ्यो नि, त्यो क्यापेसिटी राख्नु पऱ्यो। भोलि म नासामा गएर काम गर्न सक्छु भन्ने क्यापेसिटी राख्नु पऱ्यो। हाम्रो यहाँ फिजिक्स पढेको विद्यार्थीले, यहाँ एमएससी गरेको विद्यार्थीले म त्यहाँ गएर म नासामा काम गर्न सक्छु भन्ने क्यापेसिटी राख्नु पऱ्यो नि। त्यो टाइपको शिक्षा हामीले चाहिँ प्रदान गर्नु पऱ्यो। र अघि तपाईँले सुरुमा सोधेको क्वेसनमा म आउँदैछु। एउटा क्वेसन जुन निजी लगानीका विद्यार्थीहरू तपाईँहरूले नै भित्र्याउनु भएको, तपाईँहरूले नै यसो के छ भन्नुभएको थियो तपाईँले अघि। हामीले प्रष्ट रूपमा निजी लगानीमा सञ्चालन भइरहेका जति पनि विद्यालयहरू छन् ती विद्यालयहरूलाई ट्रस्ट अथवा सहकारीको मोडेलमा सञ्चालन गर्नुपर्छ, त्यसमा जानको लागि उत्प्रेरित गर्नुपर्छ भनेर हामीले भनेका छौँ। हामीले त अप्सन दिने नि, अहिलेको शिक्षा नीतिमा हामीले त्यो प्रष्ट रूपमा राखेका छौँ। अहिलेको नेपाली कङ्ग्रेसको यो तलदेखि माथिसम्मको
नेतृत्व चयन प्रक्रिया होइन, नेतृत्व लिने होडबाजी दौड भन्नुहोस् होइन, त्यो दौडमा कहीँ कतै तपाईँको संलग्नता केही छ कि? अब मेरो चाहिँ अब यो यस्तो छ, अब म अब नेपाली काङ्ग्रेस शिक्षा विभागको सचिवको हैसियतमा काम गरिसकेको हुनाले अब मैले नेपाली काङ्ग्रेसको यो आसन्न महाधिवेशनमा अब क्षेत्रीय यो महाधिवेशन प्रतिनिधिको रूपमा जाने एउटा चाहिँ इच्छा राखेको छु साथीहरूसँग होइन, आफ्नो समूहसँग राखेको छु। ढोका त्यहाँबाट खोल्न खोज्दैछु। त्यो किन पनि आवश्यक मैले महसुस गरेको छु भने अब यो 1 वर्षसम्म लगाएर शिक्षा नीति तयार गरिएको छ। यो शिक्षा नीतिलाई त भोलि फेरि महाधिवेशनमा घनीभूत रूपमा छलफल गर्नु आवश्यक छ। यसले अङ्गीकार गरेका उद्देश्यहरू के हुन्, यी उद्देश्यहरू हामीले किन राख्यौँ, यसको महत्त्व के हो, हामीले संविधानको अक्षरश पालना गर्नुपर्नेको आवश्यकता के हो, हिजो बिपीले देखेको शिक्षाको मोडेल के थियो, हामी बिचमा कहाँ चुक्यौँ, थुप्रै कुराहरू छ नि त। र हामीले त्यो राजनीतिक दल चाहिँ राज्यप्रति नागरिकप्रति उत्तरदायी हुनुपर्ने कुरा मैले अघि पनि जोडेँ। 2टा कुरा रहेछ। एउटा शिक्षा, चाहे तपाईँको अब त्यो धनीको बच्चा होस् अथवा गरिबको बच्चा होस्, एउटा मजदुरको होस् अथवा त्यो कम्पनीको मालिकको छोरा होस्, त्यो 2टाले पाउने शिक्षा र उसले पाउने मेडिकेसन चाहिँ एउटै हुनुपर्छ। धनीको बच्चा त राम्रो घरमा बस्छ होइन, गाडी चढेर हिँड्छ होइन, एसी भएको घरमा बस्ला, एसी भएको गाडी चढेर हिँड्ला, ऊ राम्रो रेस्टुरेन्टमा गएर खाला। तर गरिबको बच्चाले पनि त गरिबको कोखमा जन्मेको होस्, तैँले चाहिँ राम्रो मेडिकेसन पनि पाउनु हुँदैन, तैँले राम्रो शिक्षा पाउनु हुँदैन भनेर जुन राज्यले विभेद गरेको छ, यो विभेदको अन्त्य हुनुपर्छ। यो अन्त्य गर्ने जिम्मेवारी पनि नेपाली काङ्ग्रेसको हो र नेपाली काङ्ग्रेसले गर्नुपर्छ भन्ने हाम्रो मान्यताका साथ शिक्षा नीतिले ल्याएका छौँ। त्यसलाई प्रस्ट्याउनको लागि, त्यसलाई लागू गर्नका लागि तपाईँको त्यहाँभित्र आवश्यकता महसुस गर्नुभएको छ? मैले महसुस गरेको छु र उम्मेदै हुनुहुन्छ? उम्मेदै छु। हामी समयको अन्त्यमा छौँ। हामीलाई हेरिरहनुभएका हाम्रा आदरणीय दर्शकहरू जो तपाईँको इच्छा पूर्ति गर्ने तपाईँको कार्यकर्ता या प्रतिनिधि पनि हुन सक्नुहुन्छ, उहाँहरूलाई के भन्नुहुन्छ? मैले अब नेपाली काङ्ग्रेस शिक्षा विभागको सचिवको नाताले गर्दा अब त्यहाँ मैले एउटा शिक्षा नीति ल्याउनको लागि एउटा मैले सहजीकरणको भूमिका गरेको छु। त्यो सहजीकरणको भूमिका गर्दै गर्दाखेरि यसले अङ्गीकार गरेका जुन 3वटा उद्देश्यहरू छ, त्यो उद्देश्य हामीले किन राख्यौँ, त्यसलाई किन व्यापक रूपमा किन छलफल गरिनुपर्छ र हामीले किन समाजवादी शिक्षाको मोडेल भनेका छौँ त होइन। अबको गन्तव्य भनेको समाजवादी मोडेलको शिक्षा नै हो। हामीले अमेरिकामा हेऱ्यौँ भने पनि त त्यहाँ शिक्षामा त त्यही समाजवादी मोडेल छ नि त। प्राइभेट एजुकेसन हुँदैन भन्ने होइन, तर त्यो प्राइभेट एजुकेसन भनेको त तपाईँसँगले त त्यो त हिजो हामी गुरुकुलमा सरकारसँग प्रतिस्पर्धा गरेर अगाडि बढ्ने हुनु पर्यो। सरकारसँग प्रतिस्पर्धा गरेर अगाडि बढ्ने हुनु पर्यो। सरकारले चाहिँ एकदम हाई लेभलको चाहिँ त्यो शिक्षाको मोडेल प्रदान गर्नु पर्यो। जस्तै हामीले त्यहाँ भुटानमा पनि देख्न सक्छौँ नि, त्यो मोडेलमा जानु हाम्रो आजको आवश्यकता हो। अब र यी विविध कुराका विषयवस्तुलाई छलफल गरेर अगाडि बढाउनको लागि, त्यहाँ चाहिँ घनीभूत रूपमा छलफल गराउनको लागि चाहिँ अब मैले आफूलाई अब नेपाली काङ्ग्रेसको यो 14औं महाधिवेशनमा अब महाधिवेशन प्रतिनिधिको रूपमा चाहिँ आफूलाई स्थापित गरेको छु। अब सम्पूर्ण अब कास्की जिल्लाका अब साथीहरू, नेपाली काङ्ग्रेससँग आबद्ध हुने सम्पूर्ण साथीहरूले चाहिँ मलाई अब यसमा सहयोग गर्नुहुनेछ भन्ने पूर्ण आशा लिएको छु है। मलाई यो अवसर दिनुभएकोमा, आफ्नो कुरा राख्ने एउटा मौका दिनुभएकोमा तपाईँप्रति हार्दिक आभार, धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद। आदरणीय दर्शकवृन्द, आजको बसाइमा हामीले कुराकानी गरौँ नेपाली काङ्ग्रेस शिक्षा विभागका सचिव डाक्टर कृष्ण प्रसाद पौडेलसँग कुराकानी तपाईँले हेरिसक्नु भएको छ। आज हामी शिक्षालाई राजनीतिसँग जोड्ने प्रयास गऱ्यौँ। हेरिदिनु भयो, तपाईँहरूप्रति विशेष आभार प्रकट गर्छु र हाम्रो सम्पूर्ण युनिटका साथ मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।